चल। नेपाल च्याम्पियनसिप अबभियसली तिमीहरू धेरै वेट गरेर होला फ्री फायर नेपाल च्याम्पियनसिप के भयो के भयो हामीले धेरै स्प्याम गर्यौँ गाइस र गरिनाले एउटा स्ट्रङ मेसेज गरेले बोल्ला त एनिमी है राइट में एनिमी राइट में एनिमी है यार सुना करो यार यार तोंडे भाई इतना क्यों हाइपर होते हो यार सबर करो What's up, Kregati? Hope you all are fine. So, we're going to talk to you in my video. So, first of all, sorry for the late video. सो त्यही हो डिमोटिभेट भएर भिडियो बनाउन मन लागेको थिएन होइन सो त्यही पनि अब ल्याइसकेँ टेन्सन नलिगा होइन सो माइक चाहिँ अलिकति क्यार क्यार आएर होला सो त्यसको लागि रियली सरी होइन सो त्यही हो हाम्रो न्युजको तर्फ लागौँ सो सबभन्दा पहिला चाहिँ म तिमीहरूलाई भन्न चाहन्छु होइन मोन्टाज भिडियो कमिङ छु तर फ्री फायरको होइन पब्जीको होइन यदि तिमीहरूलाई थाहा छैन भने म जुन पनि गेम खेल्छु होइन नट फ्री फायर मात्रै होइन फ्री फायर मात्रै होइन सबै खेल्छु तिमीहरूलाई थाहा छ होला फ्री फायरले गरेँ तर पब्जी कसरी खेल्ने भनेर वास्तवमा म चाहिँ पिसी प्लेयर हो होइन सो त्यही मेरो पिसीमा फ्री फायर चलेन पिसी टट्टा भइसक्यो पोट्याटो होइन त्यही भएर मैले चाहिँ मोबाइल 3 GB ऱ्यामको छ होइन त्यसमा फ्री फायरमा खेल्न सक्दिनँ क्या बुझाउन पिसी प्लेयर एकैताल फ्री फायर सरेर होइन सो त्यहाँ मैले फ्री फायरको मोन्टाजको लागि मेन चाहिँ हेडसट हो क्या होइन रुगा हेडसट हालेको होइन सो अब त्यस्तो हेडसट लाग्दैन क्या फ्री फायर त्यही माथि खेल्न नै आउँदैन होइन पब्जी त म पहिला मोबाइलमा हल्का फुल्का हेर्थेँ तर पब्जीमा त्यस्तो स्ट्रगल गर्नु पर्दैन क्या टिडिएममा गएँ एक दुई म्याच हाल्नु टक्क लाएर मोन्टाज भन्छ त्यसलाई हेडसट नै चाहिँदैन होइन सो त्यही भएर मैले पब्जीको मोन्टाज लिँदैछु गाइस सो होइन जुन गेम भयो नि हेर्न गर होइन लभ गरिदिउ त्यति हो होइन सो पब्जीको मोन्टाज कमिङ सुन सो अब यताउता नगर न्युजतर्फ लागौँ होइन सो आज चाहिँ कडा कडा ताजा ताजा धेरै फ्रेस न्युजहरू छ होइन सो त्यो पनि स्टार्ट गरिदिउँ त सो सबभन्दा पहिला हामी कुरा गरौँ हाल फिलहाल होइन अहिले सिजन चेन्ज भएर सबै ऱ्याङ्क सान्नको छन् होइन धडाधड तर अब प्रायः ह्याकर आउँछन् त ऱ्याङ्क गर्ने बेला तिमीहरूलाई प्रायः थाहा नै होला होइन सो त्यसकै बारेमा अब म कुरा गर्छु सो सबभन्दा पहिला विश्व मगर दाईतिर त मैले विश्व मगर दाईले यस्तो ऱ्याङ्क्स गरेर योपालि ऱ्याङ्क्स चाहिँ छिर्नु भएन छ होइन सो यसको रिलेटेड के भन्नुभएको छ त्यो पनि स्क्रिनमा हेर बुम पढ्न मलाई पज गरेर पढ्न सक्छ होइन तर रुख तिमीहरू अल्छीहरू हेरेर पढ्दैन सो म सुनाइदिन्छु होइन सो विश्व मगर दाईले चाहिँ यति धेरै ह्याकर आयो नि गेममा केटा के भन्नु 8 बजेदेखि ग्रान्ड मास्टर पुग्न 30 पोइन्ट बाँकी थियो त्यहाँ ह्याकर नै आएर परेर 2 घन्टा गयो गेम रोकेर गयो भनेर भन्नुभएको छैन सो बुझ्यो होला तिमीहरूले आइ थियो पुरै पढेर सुनाएन मलाई पनि झ्याउ लाग्छ होइन सो तिमीहरूले रिजन चाहिँ बुझिहाल्यो किन होला सो बिवेयर अफ ह्याकर होइन ह्याकरै ह्याकर छ क्या यस्तो ऱ्याङ्क्स गर्नु त कति ह्याकर आउँछ कति यति नर्मल हो होइन सो अब हामी लागौँ के अरे अन्क्यास रेडियो तिमीहरू चिनेकै होला होइन सो उहाँ चाहिँ हल्का रिसाउनु भएको थियो टोन्डे राईसँग पनि ऱ्याङ्क्स गर्दाखेरि हाइपमा आउनुभएको थियो होइन सो त्यति पनि इन्जोय गर यार तोंडे भाई इतना क्यों हाइपर होते हो यार एक तरफ चले जाते कहीं अपन की स्क्वाड मरी है 11वें नंबर अब ये जो चूतिया बोलते हैं ना कि हैकर की वीडियो डाल रहा है क्या कर रहा है 3-4 महीने से नहीं डाली प्लीज को प्लस करवा के जाओ ये जो टाइम जितना गया है ना जो मोड देख रहा है कोई भी चूतिया देख रहा है यहाँ पे चूतिया बैठे 10-10 घंटे से पुश कर रहे हैं यहाँ पे भाई साहब यार क्या बोला जाए क्या कर ले गाइस इसमें क्या कर ले भाई क्या कर ले इसमें भाई क्या क्या कर सकते हैं तोड़ने भाई पे डांट लो कोई बात नहीं है पर वो भी क्या कर सकते हैं दूर जाएंगे तो हैकर का एम आएगा ऑटो एम एनिमी पता नहीं अपने बंदे
सो हेऱ्यो होला होइन, अनि कुरा गरौँ भनेर उसकै कुरा आएपछि त हाम्रो टोटल गेमिङ देशी गेमर तिमीहरूले चिनेको होला होइन, वर्षदेखि ऱ्याङ्क पुस गर्दै आएका सँगै छु। तर यो पालि चाहिँ देशी गेमर टोटल गेमिङहरूसित ऱ्याङ्क पुस गर्न सकेनन् किनकि होइन तिमीहरूलाई थाहा छ कि थाहा छैन देशी गेमरलाई चाहिँ कोरोना लागेको थियो होइन। सो अहिले चाहिँ त्यो बिसो भइसकेर होइन, त्यही पनि अब रेस्ट लिनुपर्छ भनेको छ, त्यही भएर रात राति ऱ्याङ्क पुस गर्नुपर्छ नि त नन 24 आवर, त्यही भएर भ्याउनुहुन्न भनेर केही भन्नुभएको छ, त्यो पनि अब हेर अहिले त क्लिप। जो पनि नेपालबाट हेर्नु हुँदैछ भाई, नयाँ सिजन आ गया, इसके बाद नयाँ सिजन देखते हैं मेरा रैंक क्या है, ठीक है। और गाइस अज्जू भाई वगैरह रैंक पुश कर रहे हैं, अज्जू भाई और रोमियो और मुन्ना भाई और मानिया, ये चार बंदे रैंक पुश कर रहे हैं। लॉन्ड लोग मेरा हेल्थ सही नहीं है इसलिए मैं इस बार रैंक पुश नहीं कर रहा हूं, मेरा हेल्थ आपको पता होगा मेरे को कोविड हो गया था, सो अभी जस्ट अभी रिकवर हुआ और मैं नहीं चाहता, रात भर खेलने से हेल्थ खराब होता है तो मैं नहीं चाहता कि मेरा हेल्थ फिर से खराब हो जाए। That is the main reason कि मैं rank push क्यों नहीं कर रहा हूँ। बहुत सारे लोग मेरे को पूछ रहे थे क्यों नहीं कर रहे हो भाई, आप भी करो, यही रीजन है। वरना मेरे को भी करने का मन तो था, बट नेक्स्ट बार करते हैं, इस बार रेस्ट, अपने आप को रेस्ट दे देंगे। सो या इसको रीजन है था पे होला थी मले है ना, सो केटा हो न्यूज वाले के थी रामी उन्चा होला साथ छोड़े रहना बागो है ना, बलो बलो खोजेर बनाएछ यस्तो झ्याल लाग्छ अहिले न्युज बनाउनु किन हो होइन, सपोर्ट नमिलेर होला लास्ट झ्याल लाग्नु थाल्छ कि, अब सपोर्ट गर होइन यति म बोल्नु खोज्छु, त अब गरेन भने त्यही डेलीलाई भिडियो आउँछ होइन, किनकि मोटिभेसनलाई बनाउनुलाई कस्तो झ्याल छ मलाई त बनाउने, सो त्यही पनि म अब बनाइरहेको छैन, म त आज पनि बनाउँथेँ होला सायद, अब त्यही हेरौँ पछिको रेस्पोन्स के हुन्छ। सो अब यस्तो बक्चती कुरा छोडौँ र सिधै लागौँ न्युजमा अर्को होइन, सो हाम्रो चाहिँ तिमीहरूले चिनेको होला ऊ अहिले के अरे त्यो रिजनल भेटाला क्या, प्रायः जस्तो नेपाल फर्स्ट आउँथ्यो, अहिले फेरि सेकेन्डमा गइसक्यो होइन, बङ्गलादेश फर्स्टमा आइरहेको र इन्डिया चाहिँ प्रायः थर्डमै हुन्छ होइन। सो यसको रिलेटेड अझ भाइले केही भन्नुभएको छैन, केपी ओलीलाई र के अरे त्यही हुन्छ नि त्यो प्रधानमन्त्री मन्त्री यान्तेनलाई होइन, सो यसको पनि भिडियो इन्जोय गरा होइन, अलि हाँसो पॉइंट बहुत ज्यादा किया, बट एक चीज देखो ग्लोबल के अंदर बांग्लादेश नंबर वन पे अगेन एक और बार, कल अपन लोग बांग्लादेश के अंदर वो कर देते हैं बैन, फ्री फायर को एक दिन के लिए बैन कर देते हैं, क्या बोलते हो, बांग्लादेश की गवर्नमेंट को कॉल करते हैं और बोलते हैं कि एक दिन के लिए फ्री फायर बैन करो, अपन को थोड़ा काम है फ्री फायर के अंदर, ऐसा बोल के कुछ भी चूना लगा देंगे कि भाई ऐसा ऐसा करके कुछ चूना लगा के बंद करवा देंगे एक दिन के लिए, फिर नेपाल में कॉल करेंगे कि भाई ऐसा ऐसा है केपी ओली भाई ऐसा कुछ करो, एक दिन के लिए वहां पे भी बैन हो जाए, फिर यहाँ दोनों जगह पे एक एक दिन के लिए बैन होगा, इंडिया सॉलिड तरीके से ऊपर, फिर कॉल कर देगा रात को और बोले कि कल वापस से बैन हटा दो, तो इससे क्या होगा कि अपन नंबर वन पे चले जाएंगे। इंडिया के अंदर नरेंद्र मोदी को कॉल करेंगे कि भाई देखो ऐसा ऐसा है कि गेम को बैन करो, मिस्ट्री शॉप अगर दे लोग तभी गेम को अपन लोग अनबैन करेंगे वरना नहीं करेंगे, नरेंद्र मोदी भी बोलेगा मस्त आइडिया है जुबा ऐसा करके, कैसा लगा बताओ आइडिया कैसा है। और देखो बांग्लादेश नेपाल से भी जितने लोग देख रहे हो तुम लोग भी कॉल करो अपने जो प्रेसिडेंट होता है उनको बोलो यार ये सीन है यार, अगर तुम बैन करोगे एक दिन के लिए मतलब ये शर्तें रखो कि हमें ये चीज चाहिए, अगर फ्री फायर के अंदर ये चीज नहीं आती तो फ्री फायर बैन, ऐसा मतलब देखो एकदम बचकानी हरकत है बट हम लोग कर सकते हैं। यो भिडियो चाहिँ जस्ट फर फन हुई, फेरि अझ भाइको त्यो सिरियस नल्याऊ होइन, तिमी फेरि हाइप भइदिइहाल्छौ नि होइन पुरा। सो अब हामी अब हाउस मजाको कुरा आयो त अब टु बी गेमलाई छोड्नु भएन होइन, सो टु बी गेमलाई नयाँ गेम ट्राई गर्नुभएको रहेछ, त्यो चाहिँ अब तिमीलाई थाहा होला गेटिङ ओभर, त्यसले चाहिँ दिमाग झन्डिनु चाहिँ क्यारी मिनाटीले के अरे माउस के कम्प्युटरको हुन्छ नि त्यो मन्टर उठाएको याद गरेर तिमीहरूलाई होइन। सो अलिकति हाँसी मजा गर्नुपर्छ, सो टु बी दाईको नि भिडियो तिमीहरू अब हेरिहाल होइन, अफकोर्स हाँस्छौ। नो बेबी नो गई, इस बार मैं ऑफलाइन में इतना खेल के आऊंगा ना, आई थिङ्क यु इन्जोय द इट होइन, अब हाँस्यो होला सायद, सो हाँस्नुपर्छ होइन केटा, अब पुरै भिडियो हेर्ने भएपछि जुबिदाको ध्यान नजाऊ होइन, अति हाँसो रहेछ मतलब पुरै हेर्छ होइन, अब हुन्छ नि लास्ट के आज त्यो जुबिदाईको दाईले कि कहिले हुन्छ नि सिटिआरएल प्लस आर्थिक भन्ने हुँदो रहेछ नि, बल्ल बल्ल कहाँ पुग्छ सिटिआरएल आर्थिक चाहिँ पुरै फस्दै होइन क्या, पुरा यस्तो हाँसो सिन छ होइन, के भन्नु क्या अब हेराओ चिकडाओ भन्दा नि गाई हाँसे हाँसे हुन्छ, र भिडियो चाहिँ टिल इन्डसम्म हेराओ है,
जसले जसले हाम्रो हेरेको छ त्यसलाई चाहिँ होइन लट्स अफ लभ. सो होइन अब हामी लास्ट न्युजतर्फ लागौँ. सो के नेपाल छोडाउने एन टेनको के कुरा भइरहेको छ अहिले होइन, अब टुर्नामेन्ट सुर्नामेन्ट अब यस्तोमा एसियनलाई छोड्नु भएन. सो एसियनलाई के टुर्नामेन्टको भन्नुभएको छ होइन त्यो तिमीहरूले आफै बुझ्छ, त्यो भिडियो हेरेर आफै थाहा पाइन्छ. च्याम्पियनसिपको बारेमा छ, फ्री फायर नेपाल च्याम्पियनसिप अभियसली तिमीहरू धेरै वेट गरेर होला. फ्री फायर नेपाल च्याम्पियनसिप के भयो के भयो छ, हामीले धेरै स्प्याम गऱ्यौँ गाइस र गरिनाले एउटा स्ट्रङ मेसेज गयो र अहिले त सबै कुरा चिसो भएको छ. त म एग्री गर्छु, सबैजना आफ्नो आफ्नो काममा बिजी भएको छ, कोही गर्लफ्रेन्डसँग बिजी छ, कोही गेममा बिजी छ, ग्राइन्ड गर्नुमा बिजी छ, एन्ड दिस अ भेरी गुड थिङ. आफ्नो डेली रुटिनमा बिजी छ मान्छे, बट एउटा स्ट्रङ मेसेज गरिनालाई गएको थियो कि अब नेपालले कहीँ पनि उनीहरूले मिस गर्यो भने गाइस नेपालले उनीहरूलाई छोड्ने होइन, र एउटा युनिटी देखेको थियो नेपाल गेमिङ कम्युनिटीमा. त्यो युनिटीले गर्दा गाइस अभियसली उनीहरू डराएको छ र अभियसली उनीहरूले मलाई ब्ल्याक लिस्टमा हालिदिइसके छ. सो द्याट वाज एक्सपेक्टेड, मैले ब्ल्याकलिस्टमा हाल्छ मलाई थाहा थियो. बट ओभरअल गाइज दे गट द मेसेज र कुरा अनुसार केटाहरू मैले सुने अनुसार गाइज फ्री फायरले गाइज 2022 केटाहरू नेपालमा टुर्नामेन्ट लाउँदैछ. बिकज कोडा सब पनि आयो गाइज 2022 अब टुर्नामेन्ट पनि आउने अपेक्षा गर्न सक्छौँ हामी. एन्ड एउटा राम्रो सोर्सबाट यो इन्फर्मेसन आएको छ. एन्ड फ्री फायर इफ यु वाचिङ द भिडियो भाइ जल्दी से टुर्नामेन्ट गरवा दो यार, काही कर रहे हो भाइ. मतलब एक ही टुर्नामेन्ट तो माग रहे, मतलब का यार, गर्लफ्रेन्ड माग लिया हम लोगों ने, गर्लफ्रेन्ड तो मागेको छैन नि होइन. सो गाइज प्लिज गाइज, सो यार गाइज मलाई थाहा भयो होला इट्स अल अबाउट नेपाल च्याम्पियनसिप. नेपाल च्याम्पियनसिपमा चाहिँ नेपाल च्याम्पियन जाँदैन फिक्स छैन अझसम्म. सो त्यही भएर त्यही हो, अब यसो यताउता गरिरहेको होइन हुन्छ फिक्स. र अब कुरा गरौँ नेपाल नेपाली सोडाउन र अब यो के अरे एसियन दाइको टुर्नामेन्टको बारेमा, तिनीहरू हुँदैछ कमिङ सुन होइन, यसको न्युजहरू खबर गर्नेछु म. सो त्यही हो केटा, हो वाच द लिल इन भनेर भन्न मिल्दैन अब भिडियो सिक्छ, तर तिमीले हेऱ्यो होला पुरै भिडियो आई थिङ्क होइन. सो हेरेकोमा धेरै धेरै धन्यवाद. ल भिडियोलाई धेरै लामो नबनाऊ होइन, 10 मिनट ओभरको भिडियो भइसक्यो र म सकेसम्म 10 मिनटको मिनिमम भिडियो बनाउनु खोज्छु होइन. सो ओभर भयो मलाई केही छैन. सो अब त्यही गाइस कमिङ सुन होइन पब्जीको मोन्टाज, सो त्यसको लागि रेडी म सकेसम्म छिटो ल्याउनु सक्छु होइन. सो सेयर हान्दै आऊ ल, अब भिडियो एन्डिङ गरौँ. सो आजको लागि यति नै, फेरि मिलेछ नयाँ भिडियोमा. बाबा टेक केयर, गुड बाई, जय नेपाल.